नमस्कार रातोपाटी अर्थ संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री सरकारले यही जेठ 15 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनमा आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट प्रस्तुत गरेको छ अर्थमन्त्री जनार्दन शर्माले आगामी वर्षका लागि 17,92,83 करोड रुपैयाँको बजेट प्रस्तुत गरेका थिए बजेट प्रस्तुत हुनसाथ नेपालका निजी क्षेत्रले बजेट सकारात्मक र स्वागत योग्य आएको प्रतिक्रिया दिए यसरी प्रतिक्रिया दिनेमा नेपाल उद्योग परिसंघ पनि रहेको थियो र आज उही नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालसँग कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर यहाँलाई धन्यवाद निकेशजी र रातो पार्टीका दर्शकहरूलाई नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छ बजेट भर्खरै प्रस्तुत भयो संसदमा होइन सरहरू त्यहीँ जानुभएको थियो पहिलो हजुरको त्यो प्रतिक्रिया पनि मैले सुनेको थिएँ सिएनआईले पनि प्रतिक्रिया दिइसक्यो उद्योग परिसंघले होइन आज सरकै मुखबाट सुनौँ न आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो आएछ आगामी मैले यो पाएको छु कि जुन बजेट आएको छ नि त्यो दुईवटा क्षेत्रमा केन्द्रित भएर आएको छ अरू त्यो आजको दिनको आवश्यकता पनि छ जस्तो लाग्छ दुईवटा के क्षेत्रहरूमा मैले भन्न खोजेँ कि औद्योगिकरणको क्षेत्रमा अर्को के छ कि कृषिको क्षेत्रमा औद्योगिकरणले एउटा ठुलो तरिकाले आयातको प्रतिस्थापना दोस्रो के छ कि पुँजीको विस्तार र पुँजीको स्थापना फेरि के छ कि हामीहरूको रोजगारीको सिर्जना यो सबैमा मद्दत गर्छ अब त्यसैको कारणले गर्दा सिएनआईले औद्योगिकरणको एकदम पक्षमा कुरा गरिराखेको हुन्छ हामीले योपल्ट बजेटको आफ्नो सुझाव दिनुभन्दा पहिले पनि हामीले धेरै छलफलहरू गरेका थियौँ करिब 45 बढी हामीहरूले डिफ्रेन्ट क्षेत्रमा गएर मतलब अल ओभर नेपालमा गएर फेरि आफ्नै मेम्बर्सहरूको साथमा पनि अर्थविज्ञहरूको साथमा पनि अरू धेरै हामीहरूका सरोकारवालाहरूको साथमा पनि हामीहरूले छलफल गरेर आफ्ना सजेसन्सहरू दिएका थियौँ अरू सजेसन दिँदाखेरि हामीहरूले यो बजेटमा पाएका छौँ कि धेरै जस्ता सजेसन्सहरू सुझावहरू हामीहरूको समावेश भएको छ त्यो यस्तो स्थितिमा जसमा हामीहरूले लागिराखेको छ कि त्यो सुझावहरूले अर्थतन्त्रमा एकदम राम्रो इम्प्याक्ट गर्छ अरू त्यसले के छ कि औद्योगिकरणतिर बाट हामीहरूको देश लाग्न सक्छ त्यसको त स्वागत हामीले गर्नै पर्छ सो त्यही कारणले गर्दा हामीहरूले स्वागत पनि गरेको छौँ साथै म कुन कुन ठाउँमा हामीहरूको अलिकति चुनौती हुनसक्छ त्यो कुराहरू पनि हामीहरूले अगाडि बढाएका छौँ कि यसमा हामीहरूको चुनौती हुनसक्छ अरू अब मतलब राम्रै काम गर्दाखेरि पनि कुनै कुनै उद्योगहरूलाई यसमा मतलब यो स्थितिमा केही अप्ठ्यारो पनि पर्न गएको छ त्यो बेसिकली हाम्रो बजेटले मात्रै होइन त्यो एक्सटर्नल इन्भाइरोमेन्टले गर्दा पनि त्यो फरक पर्न गएको छ त्यसको पनि हामीहरूले उजागर गरेको छौँ आफ्नो प्रतिक्रियामा प्रतिक्रिया दिनुभएको छ बजेट प्रस्तुत हुने बित्तिकै दुई धार देखियो उद्योगी व्यवसायीहरू सबैले एकजुट भएर बजेट सकारात्मक छ स्वागत योग्य छ उत्पादनमूलक उद्योग र उत्पादनलाई बढाउने खालको छ भन्नुभयो प्रमुख प्रतिपक्षीय दलले बजेट चाहिँ चुनाव केन्द्रित भयो घोषणापत्र जस्तो भयो भने प्रमुख प्रतिपक्षीय दलको चाहिँ त्यो सधैँको भन्ने त्यस्तै हो जुन पार्टी भए पनि भन्छ नै होइन तपाईँले जुन हिसाबले बजेटलाई स्वागत गर्नुभयो र सकारात्मक भन्नुभयो यो बजेटले चाहिँ आगामी वर्षको लागि नेपालमा साँच्चै नै निजी क्षेत्रमय आएको हो बजेट मैले यसमा मतलब त्यो जनरल कुरा नगरेर केही स्पेसिफिक कुराहरू पनि अगाडि बढाउन खोजेँ भन सबभन्दा ठुलो एउटा चुनौती हामी उद्योगीहरूको अगाडि के थियो भने त्यो जग्गाको चुनौती थियो आजको दिनमा के छ कि नेपाल अधिराज्यभरिमा जग्गाको मोल एकदम बढिराखेको छ अब के छ कि 50% भन्दा पनि टोटल लगानी त अब कुनै कुनै उद्योगमा त जग्गामै जान्छ त्यो त्यस्तो स्थितिमा अरू फेरि सबभन्दा अर्को जुन समस्या जुन आएको थियो त्यो के छ कि जग्गाको हकबन्दीको पनि कुरा आएको थियो अब यो बजेटले के छ कि जग्गाको हकबन्दीलाई पुनरावलोकन गर्ने कुरा गरेको छ त्यसको साथैमा उनीहरूले के छ कि कोलेट्रलमा हकबन्दीभन्दा बढीको जग्गा कोलेट्रलमा राख्न मतलब त्यसमा स्टेप लिने या के काम गरेर त्यसमा अलाउ गर्ने कुरा गरेको छ फेरि औद्योगिक क्षेत्रको स्थापनाको लागि बजेट पनि किटान गरेको छ र यो सालमा कार्यान्वयन गर्ने कुरा पनि गरिराखेको छ औद्योगिक क्षेत्रलाई फेरि प्राइभेटाइजेसनको पनि हामीहरूको माग थियो त योपल्ट के छ कि शक्तिखोरलाई प्राइभेटाइजेसनको मोडलमा अगाडि बढ्ने पनि कुरा गरेको छ
सो यो सबै एउटा यो जग्गाको दृष्टिकोणले भइहाल्यो. एउटा इन्ट्रेस्ट कस्ट जुन छ त्यो एउटा उद्योगको लागि वान अफ दि भेरी इम्पोर्टेन्ट कस्ट हुँदो रहेछ. मतलब धेरै मतलब 15-20 डिपेन्ड गर्छ कि कति प्रतिशत टोटल कस्टको त्यो इन्ट्रेस्ट कस्ट ही हुन्छ. अब त्यो कस्टमा पनि उनीहरूले यो बजेटले भनेको छ कि नर्मल इन्ट्रेस्ट रेट भन्दा उद्योगको इन्ट्रेस्ट रेट हामीहरूले कम गरेर अगाडि बढाउँछौँ. एउटा समस्या हामीहरूको ल्याबको पनि थियो. जति पनि निर्यातजन्य निर्यात गर्ने जुन उद्योगीहरू छन् उनीहरूले के छ कि अर्को देश पठाएर त्यो सामानहरूको जाँच गराउनु पर्ने हुन्थ्यो. अब यो मतलब उनीहरूले के छ कि यो पल्टको बजेटले ल्याबको पनि ल्याब अलरेडी छ तर त्यसलाई अपग्रेड गर्ने कुरा गरेको छ र त्यसको लागि जुन छ यिनीहरूले बजेटको पनि त्यो त्यसमा व्यवस्था गरेको छ. सो मलाई लाग्छ कि अरू पनि थुप्रै कुराहरू छन् जसरी एफडिआईसँग रिलेटेड छन् जुन आजको दिनमा एकदम आवश्यक कुराहरू हो. त्यहाँ कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको पनि कुरा गरेको छ, एफडिआईको लिमिटलाई पनि घटाएको छ, फेरि स्वचालित गर्ने पनि कुरा गरेको छ. सो धेरै कुराहरू छन् जसले मलाई लाग्छ कि एउटा उद्योगले फाइदा पुग्ने हिसाबले काम भएको छ. तपाईँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको मेक इन नेपाल अभियान पनि बजेटले समेटेको छ होइन. यो अभियान चाहिँ बजेटले सरकारले बजेट मार्फत समेटेपछि नेपालको औद्योगिक वातावरण अलि सुध्रिएला सर, उत्पादन अलि बढ्ला. मेक इन नेपालको म अलिकति मेक इन नेपालको हामीहरूको के धारणा छ त्यसको बारेमा पनि बताउन चाहन्छु. मेक इन नेपालका मुख्य दुईवटा पक्षहरू छन्। एउटा त के छ कि प्रोडक्सनको पक्ष भइहाल्यो, त्यसमा के छ कि औद्योगिक वातावरण बनाउने हामीहरूको चाहना छ. अब औद्योगिक वातावरण कसरी बन्न सक्छ त्यसमा हामीहरूले डिटेल तरिकाले स्टडी गरेको छौँ. मतलब बृहत्ती मतलब करिब 4-5 महिनाको स्टडीपछि हामीहरूले 34 पोलिसीको इन्टरभेन्सन्सहरू चाहिन्छ गभर्मेन्टलाई. त्यो हामीहरूले आइडेन्टिफाई गरेर एउटा किताबी बनाएर त्यसको हामीहरूले सबैमा डिस्ट्रिब्युसन पनि गरेको छौँ. यो त एउटा पक्ष भइहाल्यो. दोस्रो पक्ष के छ कि हामीले के पाएको छौँ कि जनताको भइहाल्यो या एक्सपोर्टमा पनि नेपाली उत्पादनप्रति त्यस्तो विश्वासमा कमी हामीहरूले हेरिराखेको हुन्छौँ. जहाँबाट पनि उत्पादन भएमा त्यसको सामान नेपालमा आएमा मान्छेहरूको एउटा माइन्डसेट के छ कि त्यसको क्वालिटी राम्रो होला. जबकि त्यो क्वालिटीको मापदण्ड उनीहरूले मेन्टेन गरेको छ कि छैन, हामीहरूको जतिको मापदण्डको छ कि छैन त्यो कोही डेप्थमा जान्दैन, चेक गरिँदैन, त्यो चेक गरिँदैन. सो त्यो एउटा मतलब के छ कि धारणा भनौँ या विश्वास जगाउनको लागि हामीहरूले स्वदेशी अभियान पनि लिएर आएको छौँ. जहाँ हामीहरूले लोगो बनाएर मतलब जनताको विश्वास जित्ने प्रयास गरिराखेको छौँ. हामीले टेस्टिमोनियलहरू दिइराखेको छौँ, उद्योगीहरूको पनि टेस्टिमोनियल, सेलिब्रिटिजहरूको पनि टेस्टिमोनियल दिइराखेको छौँ. र मतलब हामीहरूले उद्योगी र व्यवसायी उद्योगीहरूलाई पनि त्यो लोगो युज गर्नको लागि उत्प्रेरित पनि गरिराखेको छौँ. यसले चाहिँ बजेटमा यो विषय समेटिएपछि तपाईँहरूको माग पनि सम्बोधन होला आशा गरौँ. हामीहरूले एकदमै आशा गरेको छु कि यो दुईवटै जुन पक्षहरू छन् त्यसलाई प्रवर्धनमा हामीहरूले मद्दत मिल्छ, सरकारको हामीहरूलाई सपोर्ट हासिल हुन्छ. तपाईँहरूले भनेको सिएनआईले चाहिँ मेक इन नेपाल अभियान सञ्चालन गर्दै गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घले मेड इन नेपाल अभियान सञ्चालन गरेको छ. तपाईँहरू दुईटै उद्योगको पक्षमा, उद्योगीको पक्षमा, व्यवसायीको पक्षमा बोल्ने संस्था छाता सङ्गठन, तपाईँहरू दुइटैले एउटै प्रकारको अभियान चलाउनु भएको छ तर त्यसको नाम मात्रै फरक, प्रकृति एउटै, मिलेर जान सक्ने सम्भावना छैन यसमा नि? यसमा यस्तो छ कि मतलब हालाकि अभियान हेर्दाखेरि मतलब माथिबाट एउटै लागेको भएमा पनि त्यसका डिफ्रेन्ट पक्षहरू पनि हुनसक्छ. हामीहरूले जुन पक्षहरू उठाएको छौँ उनीहरूले केही अर्को पक्ष पनि उठाएको हुनसक्छ. सो त्यो के छ कि माथिबाट हेर्दाखेरि एउटा भएमा पनि अरू फेरि के छ कि सबै मतलब सबै संस्थाहरूले यसले चलाएमा एउटा स्वदेशी अभियान नेपालमा त बलि पाइन्छ नि. सो त्यो हामीले यसलाई त्यो तरिकाले देखिराखेको छौँ. हाम्रो लक्ष्य चाहिँ एउटै हो होइन, दुईवटा संस्थाले फरक अभियान चलायो भने लक्ष्य चाहिँ नेपालमा उद्योग स्थापना गर्ने, नेपालमै उत्पादन बढाउने, त्यति त होइन यसो हो. ओके, आगामी आर्थिक वर्षको बजेटले उद्योग क्षेत्रलाई एकदमै बढी प्राथमिकता दिएको छ होइन.
होइन सरकारले चाहिँ आयात घटाउनेदेखि निर्यात बढाउने अनि आन्तरिक उत्पादन बढाउने र उपभोग बढाउनेसम्मको कुरा गरेको छ तर उद्योग मन्त्रालयको बजेट त घटेको छ नि अघिल्लो वर्षको तुलनामा होइन सर मैले त्यति उद्योग मन्त्रालयको बजेटको दृष्टिकोणले मैले देखेको छैन तर मलाई मलाई पुरा मैले जसरी के पाएको छु कि योपल्ट औद्योगिक क्षेत्रलाई बढावा दिनको लागि त्यो बजेट हामीहरूको एलोकेट भएकै छ फेरि के छ कि पिपिपीको पनि कुरा भइराखेको छ पब्लिक प्राइभेट पार्टनरसिपको पनि कुरा भइराखेको छ उद्योग मन्त्रालयले पनि जुन योपल्ट सक्रियता देखाएर उद्योगलाई प्रवर्तन गर्ने जुन एउटा बाटो लिएको छ र जुन तरिकाले लागेका छन् यिनीहरूले त्यो पनि हामीहरूको हिसाबले त्यो सराहनीय छ त्यही त यो वर्ष त भनेको आगामी वर्ष त सरकारले देशैभर औद्योगिक ग्राम औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र बनाउनको लागि छुट्टै बजेटै छुट्याएको छ यसमा तपाईँहरूलाई पनि सामेल गर्ने अथवा संस्थागत रूपमै एउटा चाहिँ सञ्चालन गर्न दिने पनि भनेको छ यसलाई अझ व्याख्या गर्नु सर यसले चाहिँ नेपालको औद्योगिक वातावरणलाई कसरी अगाडि बढाउँदा हेर्नुहोस् आजको दिनमा अगर हामीहरूको छिमेकी मुलुकहरूको उदाहरण लिने हो भने यो औद्योगिक क्षेत्रले ठुलो परिमाणमा औद्योगिकरणमा मद्दत गरेको छ मतलब औद्योगिक क्षेत्र जसरी आज उत्तराखण्डको लिनुहोस् नि हामीहरूको छिमेकी स्टेट लिने मतलब जुन हामीहरूको छिमेकी राष्ट्रको स्टेटको कुरा गरौँ नि सो उनीहरूले पनि जुन छ पहिले केही पनि उद्योग त्यहाँ थिएन आज गएर औद्योगिक क्षेत्रहरू खोल्यो उद्योगीहरूलाई केही न त केही इन्सेन्टिभ्सहरू उनीहरूले दियो आजको त्यहाँको स्थिति हेर्नुहोस् नि कतिवटा उद्योग त्यहाँ आइसकेको छ कति इम्प्लोइमेन्ट क्रिएट भइसकेको छ कति रेभेन्यू जेनेरेट गरिराखेका छन् राजस्वको पनि ठुलो एउटा स्रोत बन्न गएका छन् केही समयको लागि त हुनसक्छ इन्कम ट्याक्समा छुट पायो या फेरि के छ कि एक्साइजमा छुट पायो तर आज त यसको होल दृष्टिकोणै फरक भइसकेको छ त्यहाँ पुरा स्टेटको मतलब के छ कि प्रगतिमा त्यो औद्योगिक क्षेत्रले ठुलो मात्रामा सहयोग गरिराखेको छ बङ्गलादेशको केस लिनुहोस् नि बङ्गलादेशमा पनि त्यही भएको औद्योगिक क्षेत्रले नै एउटा एक तरिकाले यो इन्डस्ट्रियलाइजेसनलाई अगाडि बढाएको हालाकि नीति अरू नीति पनि छ तर यसमा औद्योगिक क्षेत्र बन्नेको पनि ठुलो योगदान छ सो मलाई लाग्छ कि यसले धेरै पोजिटिभ भूमिकै खेल्छ औद्योगिक ग्रामले या औद्योगिक क्षेत्रहरूले तर यसलाई चाँडै कार्यान्वयन गर्न सक्नुपर्छ इन्फ्रास्ट्रक्चर त्यहाँ पुगाउन सक्नुपर्छ यसका साथै आगामी वर्ष चाहिँ नेपालबाट निर्यात हुने वस्तुहरूमा 8% अनुदान दिने भनेर सरकारले घोषणा गरेको छ यसले नेपालको निर्यातलाई साँच्चै नै अगाडि बढाउला सर अगाडि बढाउँछ हेर्नुहोस् हामीहरूको योपल्ट 50% जति निर्यात भएको भेजिटेबल ओइल यो सबै थियो तर के छ कि अहिले इन्डियाको आफ्नो पोलिसीले यो सबैको निर्यात अब सम्भव हुने मतलब हामी त्यति मात्रामा त कुनै हालतमै सम्भव हुँदैन होइन सो हामीले नेपालले अरू प्रोडक्टहरूलाई पनि प्रोत्साहन गरेर आफ्नो क्यापेबिलिटी डेभलप गर्नुपर्छ मलाई लाग्छ कि अहिले जुन यो 8% लागेको छ यसले मतलब पक्कै 3-4 नयाँ प्रोडक्टको एक्सपोर्टलाई त प्रोत्साहन गर्छ जस्तो लाग्छ नयाँ प्रोडक्टहरू अब जाने सक्षम हुन्छ एन्ड ओभर ए पिरियड अफ टाइम उनीहरूले आफ्नो क्यापेबिलिटी पनि बढाउँछ र क्यापेबिलिटी पनि बढाउँछ जस्तो लाग्छ त्यसका एउटा ठुलो इक्जाम्पल मैले सिमेन्ट पनि हुनसक्छ हामीहरूले कुरा गरिराखेको छौँ यहाँ आफ्नो साथीहरूसँग सिमेन्टका उद्योगीहरूसँग उनीहरू पनि उत्साहित छन् उनीहरूले पनि लागिराखेका छन् सबैले इन्डियामा आइएसआईको मार्क पनि लिनको लागि अगाडि बढेका छन् अरू केही समयमा यिनीहरूले एक्सपोर्ट पनि सुरु गर्छ मलाई पुरा विश्वास छ त्यही त सिमेन्ट उद्योगीहरूले त नेपालमा चाहिँ हामी अब आत्मनिर्भरभन्दा बढी उत्पादन गर्न थालिसक्यौँ हामीलाई चाहिँ भारतको बजार चाहिन्छ भनेर लामो समयदेखि माग्दै आउनुभएको थियो त्यो माग चाहिँ सरकारसँग गर्दै आउनुभएको थियो बजेटबाट त्यो समेटियो भने चाहिँ हामीले आशा गरौँ आगामी आर्थिक वर्षमा नेपालबाट सिमेन्ट भारततर्फ सिमेन्ट मात्रै होइन अरू प्रडक्टमा पनि हामीहरूको यो पनि सोचाइ छ कि अरू प्रडक्टमा पनि यसलाई विस्तार गर्नुपर्छ जहाँ हामीहरूको भेल्यु एडिसन छ जहाँ पोटेन्सियल छ जहाँ के छ कि केही समयको मद्दत दिइसकेपछि उनीहरू आत्मनिर्भर भएर एक्सपोर्ट निर्यात गर्न सक्छ
त्यस्तो प्रोडक्टहरूमा पनि हामीहरूले यसलाई अगाडि बढाउनु पर्छ। सरकारले चाहिँ आगामी आर्थिक वर्षको बजेट घोषणा गरेर धेरैवटा उद्योगलाई संरक्षण गर्ने, स्वदेशी उत्पादन बढाउने नीति लिएको छ। यसै अन्तर्गत वार्षिक 10 करोडभन्दा बढीको बिजुली अथवा आसपास बिजुली खपत गर्ने उद्योगलाई 15% छुट दिने पनि भनेको छ। यसले चाहिँ नेपालमा रहेका थोरै मात्र बिजुली खपत गर्ने साना तथा मझौला उद्योगलाई समस्या नपर्ला, उनीहरू चाहिँ प्रतिस्पर्धाबाट वञ्चित नहोलान् सर? मलाई लाग्छ कि यो जुन बिजुलीको मेन के छ कि कन्जम्सनको आधारमा दिएको छ, जहाँ बिजुलीको कन्जम्सन बढी भइराखेको छ उनीहरूलाई प्रोत्साहन दिनको लागि खोजेको छ। बिजुली बढी कन्ज्युम हुने इन्डस्ट्रीहरू नेपालमा अझै लागोस् त्यो दृष्टिकोणले दिएको छ। अरू मलाई लाग्छ कि एउटा बिजुलीको मात्रै यस्तो इन्सेन्टिभ हुँदाखेरि सानो र मझौला उद्योगलाई मलाई लाग्दैन कि केही इम्प्याक्ट पर्छ होला त्यसमा। तर के छ कि एउटा डाइरेक्सन ठिक छ, हामीहरूले बिजुली बढी कन्ज्युम हुने उद्योगलाई प्रवर्धन गर्न खोजिराखेको छौँ, अरू त्यसलाई अझै व्यापारीहरूलाई पनि त्यसमा बढी लगानी गराउने तिर हामीहरूको मतलब सरकारको एउटा सोच छ, विच इज नट ब्याड, विच इज राम्रै कुरा हो, गर्नु पनि पर्छ। हुन्छ, अहिले चाहिँ हामी उद्योगमा केन्द्रित भयौँ अहिलेसम्म, होइन, अब व्यापारतर्फ केन्द्रित रहौँ। सरकारले आगामी वर्ष 20% आयात घटाउने भनेको छ, होइन, त्यो भन्दै गर्दा फेरि आगामी वर्ष 17 खर्बभन्दा बढीको, झन्डै 18 खर्बको बजेट ल्याउँदै गर्दा 12 खर्बभन्दा बढी चाहिँ राजस्व सङ्कलन गर्ने भनेको छ। यो आयात घटाउने र विदेशबाट आउने आयातबाट सङ्कलन हुने राजस्व फेरि बढाउने लक्ष्य लिएको छ, यो दुईवटा मेल खाला कि नखाला? हेर्नुहोस्, अगर बाई द वे कुनै पनि इकोनोमीमा हेर्ने हो भने, अगर इकोनोमीमा लगानी बढ्छ, कन्जम्सन बढ्छ, त्यो इकोनोमी आफै ग्रो गर्छ क्या। अब त्यसको वातावरण बनाउनको लागि अगर बाई द वे हामीले ड्युटी कम गर्ने या त्यसबाट के छ कि निर्यातलाई प्रोत्साहन गर्ने त्यस्ता कदम गर्नु पनि पर्छ इकोनोमीको विस्तारको लागि पनि। त्यो एउटा त्यसमा कुनै विरोधाभास मैले देखेको छैन। तर हामीहरूको चुनौती जुन छ नि, तरलताको चुनौती छ। अब इस्यु यो आउँछ कि अब हामीहरूले जुन तरिकाले एउटा लक्ष्य लिएको छौँ, राजस्वको पनि लक्ष्य लिएको छौँ, त्यसको लागि हामीहरूसँग त्यति खालको पुँजी छ कि छैन, ब्याङ्कमा लगानी गर्ने योग्य पुँजी छ कि छैन। आजको त्यो स्थिति जुन तपाईँले हेरिराख्नु भएका छन्, कुनै पनि उद्योगीले या व्यापारीले पनि कुनै नयाँ लिमिट पाएको छैन, एक्जिस्टिङ लिमिटमा पनि पैसा पाउन धेरै चुनौतीपूर्ण छ आजको दिनमा। त यस्तो स्थितिमा यो समस्यालाई हामीहरूले समाधान गर्नुपर्छ। दोस्रो समस्या ब्यालेन्स अफ पेमेन्टको पनि छ, त्यो समस्यालाई पनि हामीले समाधानतिर अगाडि बढाउनु पर्छ। यो दुईवटा समस्याको हामीले समाधान गर्न पायौँ भने यो सबै मलाई लाग्दैन राजस्व एउटा चुनौतीपूर्ण इस्यु हुन्छ। ती दुई तिनवटा विषय चाहिँ समाधान गर्न पाइयो भने, त्योसँग राम्रोसँग खेल्न पाइयो भने अथवा व्यवस्था गर्न पायो भने राजस्वको त चुनौती हुँदैन जस्तो लाग्छ। सरकारले आगामी वर्षका लागि एकदमै ठुलो आकारको बजेट ल्याएको छ, होइन, झन्डै 18 खर्ब रुपियाँको बजेट ल्याएको छ, साथै 8%सम्मको चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने भनेर लक्ष्य पनि प्रस्तुत गरेको छ। यो कतिको सम्भव होला? मैले फेरि पहिलोवालाई जुन प्रश्नको जवाफमा दोहोऱ्याउन चाहन्छु। यसमा अगर हामीहरूले स्रोतको व्यवस्था गर्न पायो भने यो गाह्रो हुँदैन, तर स्रोतको सबभन्दा ठुलो एउटा चुनौती रहेछ अहिले। अब यसको लागि हामीहरूले धेरै कुराहरू गरेको छौँ, जसमा सिएनआईले एफडिआईको पनि कुरा गरेको छ। एफडिआई हामीहरूको पोर्टफोलियो म्यानेजमेन्टमा पनि लाउनु पर्यो। आजको दिनमा अरू धेरैवटा कुरा एड्रेस पनि भएको छ। जसरी एउटा इक्जाम्पल दिन्छु, एफडिआईमा अपार्टमेन्टको कुरा सिएनआई अपार्टमेन्टमा लगानी दिनुपर्ने अवधारणा सिएनआईले अगाडि सारेको थियो, त्यो कुरा हामीहरूको बजेटबाट एड्रेस पनि भएको छ। हामीले पोर्टफोलियो म्यानेजमेन्टमा फरेन इन्भेस्टमेन्ट लाउनु पर्छ। पोर्टफोलियो म्यानेजमेन्टमा आज के छ कि सेकेन्डरी मार्केटमा फरेन इन्भेस्टमेन्ट जुन छ एनआरएनको तरफबाट अलाउ भएको छ, होइन, रेमिटेन्सलाई प्रवर्धन गर्नुपर्छ। त्यो कुरा पनि सर्टेन लेभलसम्म एड्रेस भएको छ। तर तरलताको लागि जुन छ, मलाई लाग्छ यसभन्दा पनि बढी गर्नुपर्छ। तरलताको लागि मौद्रिक नीतिबाट पनि इस्युजहरूलाई एड्रेस गरेर त्यो मतलब अलिकति खुलाएर
अगाडि बढ्नु पर्छ जस्तो मलाई लाग्छ, किनकि बिना रिसोर्सको न लगानी हुन सक्छ नयाँ कसैले. मैले मेरा त धेरै साथीहरूसँग मेरो कुरा पनि भइराखेका हुन्छ उद्योगीहरूसँग, उनीहरूले त आफ्नो जुन नयाँ उद्योग स्थापनाको या नयाँ लगानी गर्ने जुन छ त्यो सबै पोस्टपोन पनि गरिदिएको छ, किनकि एभाइलेबिलिटी मतलब लोनकै एभाइलेबिलिटी छैन. सो यो रिसोर्स म्यानेजमेन्टलाई हामीहरूले राम्ररी व्यवस्थापन गर्न पायो भने 8% लक्ष्य हासिल हुने मेरो पुरा विश्वास छ. हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ, होइन? अहिलेसम्मको इतिहास, बजेटको इतिहास हेर्दा सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्छ अनि बिचमा 6 महिनापछि हामीले त्यो जति प्रस्तुत गरेका थियौँ त्यो चाहिँ खर्च नहुने भयो भनेर फेरि घटाउँछ बजेट. यो वर्ष पनि त्यस्तै हुनसक्ने सम्भावना कतिको देख्नुहुन्छ? एकदमै ठुलो आकारको बजेट देख्छु म त, होइन? तपाईँहरूले पनि देख्नुभएकै छ, त्यो सम्भावना कतिको होला? हेर्नुहोस्, जबसम्म हामीहरूले संरचनात्मक चेन्ज गरेर यो बजेट समयमा खर्च गर्ने, स्पेसली के छ कि विकासको बजेट जुन छ समयमा खर्च गर्ने हामीहरूले व्यवस्थापन गर्दैन तबसम्म यो प्रब्लम त आइ नै राखेको हुन्छ. त्यो यसमा के छ कि हामीहरूको प्रोक्योरमेन्ट एक्ट जुन छ, पब्लिक प्रोक्योरमेन्ट एक्ट, त्यसमा हामीहरूले ध्यान दिनुपर्छ. फेरि के छ कि जुन तरिकाले हामीहरूको काम गराइ छ, मतलब जुन कसरी हामीहरूले आफूलाई एफिसियन्सी क्यापेबिलिटी डेभलप गरेर त्यसलाई खर्चलाई समयमा गर्ने त्यो सबै डेभलप गर्न पायो भने त्यो यसको सम्भावना कम हुन्छ. तर यो एकदम ठुलो इस्यु पनि हो, चुनौती पनि हो. यसलाई हामीहरूले कसरी मतलब यसलाई हामीहरूले सल्भ गर्नतिर अगाडि बढ्नुपर्छ, नभएमा हरेक वर्ष यही इस्यु आउँछ. हामी अब करिब अन्तिममै आइसक्यौँ. सरलाई अन्तिम प्रश्नको रूपमा यो बजेट चाहिँ आगामी वर्षले जुन समेटेको छ, उत्पादन बढाउने, निर्यात बढाउने, आयात घटाउने, यो कार्यान्वयनमा कतिको चुनौती देख्नुहुन्छ सर? यसमा धेरै कुराहरू छन् यो बजेटमा जसलाई के छ कि कार्यान्वयनमा लाउनु पर्ने. म धेरै अरू अरू मन्त्रालयसँग पनि कोअर्डिनेसन गर्नुपर्छ, नीतिहरूमा चेन्ज लाउनुपर्छ. सो इट इज नट इजी, मैले भन् सजिलो छैन, तर के छ कि अगर गर्न चाहे म इम्पोसिबल पनि छैन, होइन? मैले एउटा अरू पनि 2-3 इस्यु मैले राख्न खोजेँ यो बेलामा. यो बजेटबाट हामीहरूको नीति एकदम ठिक लिएको छु, डाइरेक्सन एकदम ठिक लिएको छौँ, तर केही उद्योगहरूलाई के छ कि यसबाट समस्या पुग्न गएको छ. बजेटबाट समस्या म भन्न चाहन्न, तर केही उद्योगीहरूको जुन माग छ त्यो हामीहरूले एड्रेस गर्नुपर्ने देखिएको छ. जसरी सेनेटरी प्याडमा जुन उद्योगहरू स्थापना भएका छन् नेपालमा, उनीहरूको लागि जुन तरिकाको बजेटमा ट्याक्सको त्यो एक्जम्पसन आएको छ, इम्पोर्टमा ट्याक्सको एक्जम्पसन आएको छ, त्यो उनीहरूलाई एकदम यो उद्योगलाई नै अप्ठ्यारो पोजिसनमा हालिदिएको छ. उनीहरूको जुन इस्युजलाई सुनवाई गरिदिनुपर्छ जस्तो लाग्छ. त्यस्तै गरेर जिआई रडबाट जसले वायर बनाउने एउटा हाम्रो उद्योगहरू छ, करिब 29 उद्योग छन्, त्यसमा के छ कि झन्डै 1 खरबको लगानी भइसकेको छ, लगानी पनि भइसकेको छ. त्यसमा उनीहरूले बेसिकली र मेटेरियल जुन छ भारतबाट आयात गर्न गरेका थिए, तर अहिले विगतका मतलब लास्ट 1 हप्ता जति भएको छ हामीहरूको बजेट आउने जस्ट पहिले, त्यो बेलामा भारतले जुन छ त्यसमा एक्सपोर्ट ट्याक्स 15% लगाइदिएको छ. अरू फेरि के छ कि फिनिस्ड गुड्समा उनीहरूको आफ्नो नीति होला कि फिनिस्ड गुड्सलाई एक्सपोर्ट प्रमोट गर्ने, र मेटेरियललाई निरुत्साहित गर्ने, त्यो आफ्नो नीति होला. त्यस कारणले गर्दा त्यो 15% त मार पऱ्यो. अब त्यसपछि के छ कि दुईवटा उनीहरूले फेरि एक्साइजमा पनि 2500-4500 भइदियो, इम्पोर्ट ट्याक्समा पनि 5%-10% भइदियो. सो त्यसले पनि ओभरअल अगर बाई द वे हेर्ने हो भने उनीहरूलाई ठुलो मार पर्न गएको छ यसबाट. यिनीहरूको अलमोस्ट के छ कि उद्योग जुन छ अलमोस्ट मतलब बन्द हुने स्थितिमा पुगिसकेका छन्, किनकि र मेटेरियल इम्पोर्ट गर्दाखेरि इन्डियाको पनि एक्सपोर्ट ट्याक्स मिलाएर करिब 27,000 रुपियाँको उनीहरूलाई फरक पऱ्यो, मतलब ड्युटी परिराखेको छ. जबकि अगर फिनिस्ड गुड्स इम्पोर्ट गर्यो भने 15-16,000 रुपियाँको मात्रै इम्पोर्ट ड्युटी परिराखेको छ. सो त्यो एउटा मतलब यो फेरि मलाई पुरा विश्वास छ कि यो मतलब जानी जानी होइन, यो के छ कि ओभरलुक भएर
पक्की भएको होला त्यस्तै के छ कि ऑयल इंडस्ट्री में पनि भारतले आफ्नै देश में यसलाई प्रमोट गर्ने हिसाबले पहिले जुन कस्टम ड्युटी में 5% थियो र एग्रीकल्चर सेस में 5% थियो त्यसलाई पनि घटाएर उनीहरूले 0% गरिदिएका छन् जबकि नेपालमा जुन आयात गर्ने उद्योगीहरू छन् उनीहरूलाई 10% ट्याक्स छ प्लस 13% VAT छ त्यसले के छ कि हुन सक्छ कि अनधिकृत व्यापार जुन छ बढाउने मतलब के छ कि बढाउन सम्भावना छ अब यसलाई पनि गभर्नमेन्टले यो सबै इश्यूजहरू जुन छ त्यसलाई पनि गभर्नमेन्टले आफ्नो तर्फबाट सुनवाई गरिदिए मलाई लाग्छ कि राम्रो हुन्छ यो उद्योगीहरू पनि फस्टाउन सक्छन् फस्टाउने होइन सर्वाइभ गर्न सक्छन् भन्नु पर्यो यी तीनवटा उद्योग चाहिँ अहिले तत्कालको लागि समस्यामा छन् अलिकति समस्यामा मतलब समस्यामा देखिएका छन् यिनीहरू हुन्छ सर कार्यक्रममा चाहिँ रातोपाटीलाई आफ्नो अमूल्य समय दिएर कार्यक्रममा आइदिनु भयो तपाईँको सिएनआईको तर्फबाट उद्योगीको तर्फबाट बजेट कस्तो आयो त भनेर हाम्रो दर्शकलाई चाहिँ जानकारी दिनुभयो यसको लागि हजुरलाई धन्यवाद सर धन्यवाद